गगन थापा र शेखर कोइरालालाई एउटै मञ्चमा राखेर गुरुले भने संसदीय दलमा एक ढिक्का हुन्छौं, ढुक्क हुनुहोस्। 10 दलले कटाए लुम्बिनीमा थ्रेसहोल्ड, सरकारमा बहुमत जुटाउन भने सकस। अर्थतन्त्रमा देखा परेका समस्या समाधानमा पहल गर्छु, प्रधानमन्त्री शेरबहादुर देउबा। समानुपातिक मतको मिटर 1,05,60,000 सदर मतमा कसले कति मत पाए? नेकपा एकीकृत समाजवादीले थ्रेसहोल्ड कटाएन, राष्ट्रिय पार्टीबाट वञ्चित। महासङ्घको टोलीसँग प्रधानमन्त्री देउबाको भनाई, समाधान हुन्छ अर्थतन्त्रको। सुकुम्बासीको नाममा सार्वजनिक जग्गा अतिक्रमण गर्नेलाई हटाउन स्थानीयको माग। आफ्ना नेता कार्यकर्तामाथि लगाइएको मुद्दा खारेजीका लागि प्रकाण्ड र गृहमन्त्री बालकृष्ण खाडबीच भेटवार्ता। 24.5 लाख खर्चमा चुनाव लडे रविन्द्र मिश्र, गरे सार्वजनिक। कमल थापाको राप्रपा नेपाललाई समानुपातिकमा 12,000 मात्रै मत। बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठकमा प्रश्न, काङ्ग्रेसको भोट घन्टीमा कसरी गयो? मेलम्चीको विषयमा लिएर काङ्ग्रेसका जनप्रतिनिधिको बालुवाटारमा डेडिकेसन। डा सुनिल शर्माको प्रतिबद्धता, पूर्वाञ्चल विश्वविद्यालयमा अब 24 घण्टा स्वास्थ्य सेवा दिइनेछ। प्रचण्डको निवासमा मातृका यादव र नारायणकाजी श्रेष्ठबारे गुनासो। नेपाल निर्वाचन सत्ता गठबन्धनमा हुने कस्तो शक्ति बाँडफाँड प्राकृतिक। काठमाडौँ छिरेपछि सिके राउतको म्याराथन, एक सातामै भेटे सबै शीर्ष नेता, ओलीलाई भेटेनन्। सत्तारूढ गठबन्धनको सिट बाँडफाँड। माधव कुमार नेपालले प्रधानमन्त्रीमा बाजी मार्न सक्ने यस्ता छन् बलिया आधार। ओली विरुद्धको गठबन्धनमा सत्ताधारी दलको सफलता मिल्यो। निरसा र भुवन केसीले दिए प्रचण्डलाई चुनावी जितको बधाई। प्रदेश 1 मा एमालेकी सरकार बनाउन प्रचण्डले खटाए ज्वाइँलाई। प्रचण्डलाई शर्माको सुझाव, सके सरकारको नेतृत्व गर्नुहोस्, पुच्छ भएर काङ्ग्रेसको पुच्छर भएर सरकारमा जानुभन्दा प्रतिपक्षमै बस्न बेस। गठबन्धनको बैठकमा किन उपस्थित भएनन् विश्वप्रकाश शर्मा र गगन कुमार थापा? प्रचण्ड निवासमा अमेरिकी राजदूतको भेटवार्ता बलियो। माओवादी केन्द्रभित्र प्रतिपक्षमा बस्ने मत बलियो, सत्ता बाहिर रहन सक्लान् त प्रचण्ड। विवाह भोज खान गएका पाल्पाका 80 जना भन्दा बढी बिरामी, आखिर के थियो त्यो खानामा? खाना खोलादेखि शिवखोलासम्म सडक मेची बनाएका संरचना हटाउन निर्देशन। केन्द्रीय आयुर्वेद विद्यापीठमा छैनन् पर्याप्त प्राध्यापक, नियमित हुँदैन पढाइ। पुलबाट ट्रक खस्दा चालकको मृत्यु। नेपाली श्रमिकलाई इजरायल पठाउने तयारी, कस्ता छन् कामदार प्राथमिकतामा? 20 वर्ष पुगेर विवाह गर्ने किशोरीलाई 10,000 रुपियाँ। ब्याङ्किङ कसुरका फरार अभियुक्त 4 महिनापछि प्रहरीको नियन्त्रणमा। बजेट भाषणमा समेटिन्छन् विद्यालय निर्माणका योजना, तर हुँदैनन् कार्यान्वयन। दार्चुलामा भारतीय पक्षले एकतर्फी बन्द गर्यो सीमा। दार्चुलावासीहरू आन्दोलित। लैङ्गिक हिंसा विरुद्ध काठमाडौँ स्कुल अफ लका विद्यार्थीको प्रदर्शन। एक्लो विद्यार्थी पढाउँदै एक एक्ली शिक्षिका। युवती हत्या प्रकरण शङ्काले निम्त्याएको अपराध, 1 जना प्रहरीको नियन्त्रणमा। र आज नेपाली बजारमा सुनको भाउ कति पुग्यो त? 1 लाख भन्दा माथि पुग्यो सुनको भाउ। चाँदीको मूल्य कति? यसबारे पनि सम्पूर्ण जानकारी। आजको मौसम बारे पनि पुरै जानकारी आजकै समाचारमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। विवाहमा भोज खाएपछि पाल्पाको चिर्तुङ धारा गाउँका 80 जना भन्दा बढी बिरामी परेका छन्। पाल्पाको बगनसाकाली गापा 1 चिर्तुङ धारा स्थित बुढाखाण्डे, भाङजेरी, अम्रेली, पिपरटुङ, ढाटोल र घोरबन्दा गाउँका 80 जना भन्दा बढी बिरामी परेका हुन्। मङ्सिर 17 गते शनिबार चिर्तुङ धारा स्थित विवाहमा भोज खाएकाहरू बिरामी परेको चिर्तुङ धारा स्वास्थ्य चौकी प्रमुख सीओ होय अधिकृत दोन प्रसाद बस्यालले जानकारी दिएका छन्। घोरबन्दा गाउँका ताराबहादुर गाहा,
रिकीराम गाहा, दलबहादुर गाहा, गुणबहादुर गाहा लगायत दर्जनभन्दा बढी परिवारका सबै बिरामीलाई सोमबार जाँच गरिएको स्वास्थ्य चौकी प्रमुख बस्याले बताएका छन्। बिरामी भएकाहरूलाई ज्वरो आउने, पखाला लाग्ने, टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने लगायतका समस्या देखिएको थियो। स्थानीय स्वास्थ्य संस्थामा उपचार गर्दा निको नभएपछि 22 जना बिरामीको तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा उपचार भइराखेको वडा अध्यक्ष शेरबहादुर राणाले जानकारी दिएका हुन्। वडा अध्यक्ष राणाका अनुसार विवाह भएको घरमा गएर भोज खाने प्राय सबै बिरामी परेका हुन्। प्युठान नगरपालिका 6 गुरुङ गाउँबाट जन्ती गएका उनीहरू बिरामी परेका थिए। कतिपयले पानी धमिलो देखिएको र पानीकै कारण पनि हुन सक्ने आशंका गरेका छन्। विवाहको भोजमा रागा काटिएको थियो। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। यही मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रत्यक्षतर्फको सबै 165 क्षेत्रको अन्तिम परिणाम आइसकेको छ, जसमा नेपाली काङ्ग्रेसले 57 सिट सहित अग्रता लिएको छ। नेकपा एमाले 44 सिटमा जित निकालेर दोस्रो भएको छ। त्यस्तै 18 सिट जितेको माओवादी केन्द्र तेस्रो र 10 सिट जितेको नेकपा एकीकृत समाजवादी पार्टी चौथो भएको छ। यता समानुपातितर्फको मतगणना पनि लगभग अन्त्यतिर पुगेको छ, जस अनुसार मंगलबार दिउँसो 2 बजेसम्मको मतपरिणाम अनुसार नेकपा एमाले 28 लाख मत नगाएर पहिलो पार्टी बन्न सफल भएको हो। 1,05,60,067 मतगणना गर्दा एमाले 28,45,641 मत प्राप्त गरेको हो, अर्थात् 26.95% मत पाएको छ। दोस्रोमा रहेको नेपाली काङ्ग्रेसले 27,15,225 अर्थात् 25.71% मत पाएको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले 11,75,684 अर्थात् 11.13% मत प्राप्त गरेको छ। चौथोमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 11,30,344 अर्थात् 10.70% मत पाएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,88,849 अर्थात् 5.58%, जनता समाजवादी पार्टी नेपालले 4,21,323 अर्थात् 3.79% र जनमत पार्टीले 3,94,655 अर्थात् 3.74% मत प्राप्त गरेको आयोगले जनाएको हो। त्यस्तै नेकपा एकीकृत समाजवादीले 2,98,391 अर्थात् 2.83%, नागरिक उन्मुक्ति पार्टीले 2,71,722 अर्थात् 2.57% र लोकतान्त्रिक समाजवादी पार्टीले 1,67,367 अर्थात् 1.60% मत प्राप्त गरेका छन्। अन्य दलले 1 लाख भन्दा कम मत पाएका छन्। प्रत्यक्षतर्फ 1 सिट जितेको नेपाल मजदुर किसान पार्टीले 75,168 समान 1 सिट जितेको राष्ट्रिय जनमोर्चाले 46,504 पाएको आयोगले जनाएको छ। समानुपातिकतर्फ अब बाजुरा र दोलखाको मतगणना जारी छ। समानुपातितर्फ मतपरिणाम आइसकेपछि आयोगले दलहरूले पाउने सिट संख्या निर्धारण गर्नेछ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन माग गर्दै महानगरपालिका कार्यालय अगाडि काठमाडौँका केही स्थानीयहरूले प्रदर्शन गरेका छन्। सुकुम्बासीको नाममा सार्वजनिक जग्गा अतिक्रमण गर्नेलाई हटाउन माग गर्दै काठमाडौँका स्थानीयले महानगरपालिकालाई अनुरोध गरेका हुन्। उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले नक्कली सुकुम्बासीहरूले थापाथलीमा भूमि कब्जा गरेको भन्दै वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर सुकुम्बासीको नाममा सार्वजनिक जग्गा अतिक्रमण गर्नेलाई कारबाही गर्न माग गरेको छ। समितिले महानगरका मेयर बालेन्द्र शाह बालेनलाई ध्यान आकर्षण पत्र समेत बुझाएको छ। साथै समितिले सुकुम्बासी बस्तीमा दिउँसै घरेलु हतियार सहित नगर प्रहरी महानगर प्रमुखलाई धम्की दिनुले उपत्यकामा त्रास फैलिएको समेत बताएको छ। कथित सुकुम्बासीको घर टहरा हटाई राजधानीको सौन्दर्यता, सुशान्ति र मैत्रीपूर्ण वातावरण सिर्जना गर्न 1 इन्च पनि महानगर पछाडि नहटोस् ध्यान आकर्षण पत्रमा भनिएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। चुनावी परिणामले लगभग अन्तिम आकार लिइसक्दा सत्ता गठबन्धनले मुख्य गठबन्धनले मुख्य 3 सहितका महत्त्वपूर्ण पदमा शक्ति बाँडफाँडमा ध्यान केन्द्रित गरेको छ। यही गठबन्धन कायम रहने अवस्थामा यतिखेर प्रधानमन्त्री र राष्ट्रपतिको पद कसरी बाँडफाँड गर्ने भन्ने सबैभन्दा ठूलो सकसको रूपमा देखिएको राजनीतिक विश्लेषकहरूले टिप्पणी गरेका छन्। प्रधानमन्त्रीमा शेरबहादुर देउवा र प्रचण्ड बीचको आलोपालो हुने कुनै समझदारी भएको भए त्यससँगै मुख्य पद बाँडफाँडको समस्या देखा पर्ने उनीहरूले टिप्पणी गरेका छन्। चुनावपछि 19 मङ्सिरमा पहिलो पटक बसेको वर्तमान सत्ता गठबन्धनको बैठकले आफूहरू बीचको सहकार्यलाई निरन्तरता दिन जरुरी रहेको निष्कर्ष निकालेको थियो।
नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले पद बाँडफाँडका विषयमा नेताहरूबीच कुरा चलिरहेको बताए पनि त्यस विषयमा औपचारिक रूपमा प्रवेश भइ नसकेकाले सार्वजनिक रूपमा थप नबोल्न बताएका छन्। गठबन्धनभित्र नेपाली कांग्रेस पक्षको दोस्रो ठूलो दलका रूपमा नेकपा माओवादी केन्द्र रहे पनि संघीय संसदमा उनीहरूबीच झण्डै 13 सिटको अन्तर हुने देखिन्छ। एकजना राजनीति टिप्पणीकार हरि रोकाले भागभण्डा मिलाउँदा कांग्रेसलाई स्वाभाविक रूपमा 2 बराबर 1 हुन सक्ने बताएका छन्। त्यो भन्नाले अहिलेका 3 मुख्य पदमध्ये प्रधानमन्त्री र राष्ट्रपति कांग्रेसलाई दिने गरी सन्तुलन मिलाउन सकिने उनको भनाइ छ। एकीकृत समाजवादी राष्ट्रिय दल समेत बन्न नसकिरहेको अवस्थामा संस्थागत बनिसकेको पार्टीभित्र अध्यक्षको विकल्प नदेखिएको अवस्था र राष्ट्रपतिको दावेदार हुन खोजेका अर्का एक वरिष्ठ नेता निर्वाचनमा पराजित बनेको अवस्थामा उहाँहरूले यी मुख्य पदमा दावी गर्नु अप्राकृतिक देखिन्छ। उनी एकीकृत समाजवादीका नेता, उपराष्ट्रपति वा उपसभामुख जस्ता पदमा व्यवस्थापन हुन सक्ने देखिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सरकारले इजरायलको कृषि क्षेत्रमा नेपाली श्रमिक पठाउन छलफल अगाडि बढाएको छ। कृषिमा कामदार पठाउने विषयमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अध्ययन समिति गठन गरी प्रक्रिया अगाडि बढाएको हो। इजरायल सरकारले आगामी जनवरीसम्ममा कृषि क्षेत्रमा 1000 मध्ये 400 जनालाई लैजाने बताएको छ। इजरायलले नेपाली श्रमिक माग गरिसके पहिलो चरणमा 2 देशबीच प्रारम्भिक छलफल भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको हो। गत महिना नेपाल र इजरायल बीच कृषि क्षेत्रमा श्रमिक पठाउने विषयमा छलफल भएको थियो। नेपाली श्रमिक कसरी पठाउने भन्ने विषयमा श्रम मन्त्रालयले अध्ययन समिति बनाएर काम अगाडि बढाएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहप्रवक्ता थानेश्वर भूषालले जानकारी दिएका छन्। मन्त्रालयका रोजगार व्यवस्थापन महाशाखा प्रमुखको संयोजकत्वमा 7 सदस्यीय टोली गठन गरिएको थियो। सोही टोलीले अहिले छलफल गरिरहेको छ। केयर गिभरका लागि भाषा परीक्षा मार्फत कामदार लिइरहेको इजरायलले कृषि क्षेत्रका श्रमिकलाई पनि यही प्रक्रियाबाट लैजान सक्ने वैदेशिक रोजगार विभागका महानिर्देशक उमाकान्त आचार्यले बताएका छन्। इजरायल रोजगारीमा पठाइने कामदारलाई G2G मार्फत नै पठाउने तयारी भएको विभागले जनाएको छ। सरकारले गठन गरेको टोलीले कृषि क्षेत्रमा जाने नेपाली श्रमिकको रोजगारी ग्यारेन्टी, सेवा सुविधा, पारिश्रमिक, रोजगार सुरक्षा र बीमाका विषयमा ड्राफ्ट निर्माणको काम गरिरहेको छ। कृषिमा कस्ता श्रमिक आवश्यक पर्छ भनेर भर्ना प्रक्रिया र ड्राफ्टको संरचना नेपालले मागेको छ। चाँडै 2 देशका प्रतिनिधि बसेर टुङ्गो लगाउने मन्त्रालयले जनाएको छ। इजरायलले भने जस्तो श्रमिक तालिम गराएर पठाउने हो अथवा कृषिसँग सम्बन्धित श्रमिक पठाउने हो भन्ने विषयमा छलफल भइरहेको छ। आचार्यले भने यसअघि केयर गिभरका लागि पठाउँदा G2G मार्फत पठाएकाले यो पटक पनि त्यही प्रक्रियाबाट पठाउने विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले भारतको दादागिरी स्वीकार्य नभएको बताएका छन्। उनले नेपालको राजनीतिमा नयाँ पुस्ता भएको र नयाँ पुस्तालाई भारतको दादागिरी स्वीकार्य नभएको भन्दै भारतीय पक्षलाई दिल्लीमा भेट्ने हो कि काठमाडौँमा भेट्ने हो कि दार्चुलामा भेट्ने भन्दै प्रश्न गरेका छन्। सामाजिक सञ्जालमा सन्देश लेख्दै रविले नेपाल भारत सामु वर्षौंदेखि निरीह हुनुको कारणबारे प्रश्न पनि गरेका छन्। विभिन्न बहानामा नेपाली नागरिक मारिदा पनि नेपाल निरीह बन्नुको कारणबारे प्रश्न उठाउँदै उनले लेखेका छन्, आफ्नो सीमा जोगाउनु आफ्ना नागरिकको अभिभावक बन्नुभन्दा अर्को महत्त्वपूर्ण के हुन्छ राज्यको आफ्नो सीमा जोगाउन, आफ्ना नागरिकलाई सुरक्षा दिन अन्तर्राष्ट्रिय सन्धि सम्झौताका पाना पल्टाएर बुदा केलाउँदै आफ्नो हक जोगाउन किन सकिँदैन सरकार भन्दै उनले प्रश्न सोधेका छन्। रविले आफ्नो हक पाउनु भनेको कसैको विरोध गर्नु होइन भन्दै प्रश्न उठाएका छन्। कसैसँग जोरी खोज्नु होइन भन्ने कूटनीतिक बनाउन केले रोक्छ सरकारलाई, यसको जवाफ चाहियो। उनले आफ्नो हक पाउनु भनेको कसैको विरोध गर्नु नभएको र सरकारलाई चुनौती दिँदै र भारतलाई पनि चुनौती दिएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेस नवनिर्वाचित सांसद इन्द्र बानिया विरुद्ध समाचार लेखेको आरोपमा कांग्रेस कार्यकर्ताले मकवानपुरमा 2 पत्रकारलाई कुटपिट गरेका छन्। उनीहरूले बागमती एक्सप्रेस साप्ताहिक पत्रकार रामकुमार रिजाल एलन र रमेश बन्जरालाई कुटपिट गरेका हुन्। उक्त पत्रिकामा आएको समाचारलाई कांग्रेस कार्यकर्तालाई धम्की दिँदै कुटपिट गरेको पीडितहरूको गुनासो छ। हेटौडाका पल्समा होटलमा आइतबार राति कांग्रेसका राजेश
बेटवालको नेतृत्वमा आएका करिब 1 दर्जन कार्यकर्ताले पत्रकारहरूलाई कुटपिट गरी घाइते बनाएर भागेका थिए। उनीहरूले कुटपिटमा संलग्नलाई कारबाही गर्न प्रहरीमा किटानी जारी समेत दिएका छन्। कांग्रेस कार्यकर्ताले मकवानपुरकै पत्रकार कृष्ण सारो मगरमाथि पनि कुटपिट गरेको जनाइएको छ। मगर सामान्य घाइते छन् भने एलनको देब्रे कान र दाहिने गालामा गम्भीर चोट लागेको हेटौडाका पत्रकारहरूले बताएका छन्।